नमस्कार, म गायत्री कुवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। परीक्षामा कुल 4,85,396 विद्यार्थीको सहभागिता। गण्डकी प्रदेशमा सवारी चालक अनुमति पत्रको अनलाइन भुक्तानीको सुरुवात। बिचौलियाको अन्त्य गर्ने उद्देश्य। पोखरा महानगरपालिकाबाट लेखनाथ नगरपालिकालाई छुट्याउनुपर्ने लेखनाथवासीको माग। महानगरमा गाविदा बजेट कम परेको गुनासो। मुस्ताङमा यस वर्ष स्याउको उत्पादन घट्ने आशंका। बोटमा कम फल लाग्दा किसान चिन्तित। र आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका अवसरमा तनहुमा भानु कप फुटबल प्रतियोगिता हुने। 40 टोलीको सहभागिता रहने। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं एसईई को नतिजा सार्वजनिक हुने प्रसंगबाट। राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा बिहिबार सार्वजनिक गर्ने भएको छ। नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुर्याएको र सार्वजनिक गर्ने तयारी गरेको बोर्डले जनाएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले उत्तर पुस्तिका परीक्षणको काम सकिएपछि प्राविधिक काम पनि करिब सम्पन्न भइसकेको, नम्बर कम्प्युटरमा चढाउने, सम्परीक्षण गर्ने, रुजु गर्ने लगायतका प्राविधिक कार्य भइसकेको बताउनु भएको छ। बोर्डले अन्तिम पटक 2072 सालको पद्धति अनुसार नतिजा प्रकाशित गर्ने निर्णय गरिसकेको छ। विक्रम सम्वत 2072 को प्रणाली अनुसार सैद्धान्तिक र प्रयोगात्मक जोडेर 35% अङ्क ल्याए विद्यार्थी उत्तीर्ण हुने व्यवस्था छ। नयाँ निर्देशिका 2078 अनुसार सैद्धान्तिक विषयमा विद्यार्थीले अनिवार्य 35% अङ्क ल्याउनुपर्ने व्यवस्था छ। नयाँ पद्धति अनुसार सबै विषयमा 35% भन्दा कम अङ्क ल्याउनेलाई नन ग्रेडमा राख्ने व्यवस्था छ। यो व्यवस्था आगामी वर्षदेखि लागू हुने भएको छ। गत चैत्र 17 गतेदेखि 29 गतेसम्म देशभरका 2037 परीक्षा केन्द्रमा सञ्चालित परीक्षामा देशभरका सामुदायिक र निजीका गरी 12,083 विद्यालयका कुल 4,85,396 विद्यार्थीको सहभागिता रहेको थियो। परीक्षामा 2,42,712 जना छात्रा र 2,42,674 जना छात्रले परीक्षा दिएका छन्। प्राविधिक धारतर्फका 15,461 जना परीक्षार्थी समेत एसईईमा सहभागी थिए। गण्डकी प्रदेशमा सवारी चालक अनुमति पत्रको अनलाइन भुक्तानीको सुरुवात गरिएको छ। संघ सरकार र गण्डकी सरकारले संयुक्त रूपमा पोखराबाट सवारी चालक अनुमति पत्रको अनलाइन भुक्तानीको शुभारम्भ गरेको हो। बिचौलियाको बिगविगीको अन्त्य गर्नुका साथै नागरिकलाई लाइन बस्ने झन्झटबाट मुक्त गराउनका लागि गण्डकीबाट अनलाइन भुक्तानीको सुरुवात गरेको गण्डकीका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेशम बहादुर जुगजालीले बताउनु भएको छ। बिचौलियाको अन्त्य गर्ने, यातायात कार्यालयमा पैसा तिर्नका लागि बस्ने मानिसको लाइन हटाउनका लागि गण्डकी प्रदेशले सुरुवात गरेको जुगजालीले बताउनु भएको छ। संघीय सरकारले सुरु गर्न लागेको अनलाइन भुक्तानीको पहिलो प्रयोग गण्डकीबाट भएको उहाँले बताउनुभयो। आगामी दिनमा यातायात व्यवस्था कार्यालयबाट हुने सम्पूर्ण भुक्तानी प्रक्रियालाई अनलाइन प्रणालीबाट हुने व्यवस्था गर्ने मन्त्रालयको योजना छ। 1 महिनाभित्र सबै प्रदेशमा सेवा विस्तार गर्ने लक्ष्य रहेको मन्त्रालयले जनाएको छ।
पोखरा महानगरपालिकाबाट पुरानो लेखनाथ नगरपालिका छुट्याउन माग राख्दै लेखनाथवासीले हस्ताक्षर अभियान सुरु गरेका छन्। पोखरा महानगरपालिकाबाट छुट्याएर साविकको लेखनाथ नगरपालिका पुनर्स्थापनाको माग गर्दै अभियान सुरु गरेको अभियन्ता सन्दीप पौडेलले बताउनु भएको छ। विकास निर्माण तथा बजेटमा पोखरा महानगरपालिकाले लेखनाथ क्षेत्रलाई पछि पारेकाले विकास हुन नसकेको भन्दै साविकको लेखनाथ नगरपालिका पुनर्स्थापनाको माग अघि बढेको उहाँले बताउनु भयो। पोखरा महानगरमा गाभिएपछि स्रोत, जनसङ्ख्या र भूगोलको आधारमा बजेट एवं कार्यक्रममा कम परेको उहाँले बताउनु भयो। लेखनाथवासीले विगतका फोरमहरूमा पनि यस खालको माग राख्दै आएका थिए। लेखनाथ नगरपालिका पुनर्स्थापना अभियानमा 1 लाख हस्ताक्षर सङ्कलन गरेर प्रधानमन्त्रीलाई बुझाउने लक्ष्य रहेको छ। पहिलो दिन करिब 3000 हस्ताक्षर सङ्कलन भएको छ। हस्ताक्षर सङ्कलन अभियान प्रत्येक शनिबार विभिन्न चोकमा हुने पौडेलले बताउनु भयो। पोखरा महानगरपालिका 18 वटा वडा रहेको थियो। त्यसमा लेखनाथ नगरपालिका, भदौरे गाविस, चापाकोट गाविस लगायत मिसिएर पोखरा महानगर बनेको थियो। पृथ्वी राजमार्गको दमौली पोखरा सडक खण्डको अवरोध हटेको छ। म्याग्दी गाउँपालिका 6 मौरी बजारमा खसेको पहिरोले राजमार्ग अवरुद्ध भएको थियो। पहिरो हटाएर हाल एकतर्फी रूपमा सञ्चालन भएको जिल्ला प्रहरी कार्यालय तनहुका प्रमुख अवदेश विष्टले बताउनु भयो। करिब 150 मिटर माथिबाट सुक्खा पहिरो खसेर राजमार्ग पूर्ण रूपमा बन्द भएको थियो। 4 घण्टा 35 मिनटसम्म निरन्तर पहिरो हटाएपछि दुवैतर्फ सडक खुलेको उहाँले जानकारी दिनुभयो। पहिरो हटाउनका लागि जिल्ला प्रहरी कार्यालय तनहुबाट कार्यालय प्रमुख प्रहरी उपरीक्षक अवदेश विष्ट क्षेत्री समेतको विपद व्यवस्थापन प्रहरी टोली, इलाका प्रहरी कार्यालय बेल चौतारा तनहुबाट प्रहरी निरीक्षक समेतको प्रहरी टोली खटिएको थियो। घरेलु मदिराको ब्रान्डेड र बजारीकरणको चर्चाले सांसददेखि चोक चौतारासम्म ठाउँ पाएको छ। प्रदेश सरकार र स्थानीय तहका नीति, कार्यक्रम तथा बजेटमा समेत समेटिनुले यो विषय अब बहसमा मात्र सीमित छैन। कतिपय स्थानीय तहले घरेलु मदिरा उत्पादन, नियन्त्रण, व्यवस्थापन तथा नियमन ऐन नै बनाइसकेका छन्। गण्डकी प्रदेश सरकारले घरेलु मदिरालाई ब्रान्डेड गरेर कानुनी मान्यता दिने घोषणा गरेको छ। मापदण्ड र गुणस्तर तय गरेर घरेलु मदिरालाई वैध बनाउनु पर्ने माग नयाँ भने होइन। मुलुक संघीय संरचनामा गएपछि प्रदेश सरकार र स्थानीय तहले यसलाई थप मुखतिर गरेका हुन्। संघीय संसदमा पनि यस विषयले प्रवेश पाइसकेको छ। आन्तरिक राजस्व कार्यालय पोखराका कर अधिकृत गोपाल गिरीले मदिरा ऐन 2021ले घरेलु मदिरालाई गैर कानुनी ठहर गरेको बताउनु भएको छ। इजाजत पत्र नलिई कसैले पनि मदिराको उत्पादन, सञ्चय तथा बिक्री वितरण गर्न नपाउने उहाँले बताउनु भएको छ। उहाँले घरेलु मदिराको गुणस्तरीय उत्पादन तथा बजारीकरण गर्ने प्रदेश सरकार र स्थानीय तहको घोषणा कार्यान्वयनका लागि संघीय कानुन संशोधन गर्नुपर्ने या नयाँ बनाउनुपर्ने धारणा राख्नुभयो। पोखरामा सडक भवन निर्माणको क्रममा पौराणिक चौतारी, बर पिपलका रुखहरू मासिन थालेका छन्। चौतारी संरक्षणको चर्चा बढ्न थालेपछि पोखरा महानगरले भएका चौतारी जोगाउन र चौतारी नभएको ठाउँमा बनाउनका लागि प्रोत्साहन गर्ने नीति बनाएको छ। सडक छेउमा अवस्थित चौतारीले नयाँ स्वरूप पाएपछि महानगरको लगानीको प्रतिफल देखिएको छ। चौतारीको वास्तविक अस्तित्वबारे हामीले सम्बन्धितलाई सोधेका छौं। हेरौं उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा। आर्थिक रूपमा भन्दा नि धार्मिक रूपमा धेरैहरू देखिएका छन् के। धार्मिक रूपमा भन्दाखेरि के छ त नि भने शनिबार आउँछ, शनिबार यहाँ जल चढाउने मान्छे, पूजा गर्ने मान्छे प्रशस्त मात्रा आउँछन्। त्यसको लागि सुविधाको लागि मैले यो ढुङ्गासुङ्गा ओछ्याएर अनि मन्दिर यो चाहिँ चौतारो सरसफाइ गर्ने कार्यक्रम मैले राख्छु। अनि अब मेरै बुढाबाजेले बनाएको चौतारो भनेपछि मलाई नि माया लाग्छ। बाटो हिँड्ने बटुवाहरू शीतल बसे पनि त्यो पनि एकदमै राम्रो। हामी पनि 2 दिन शीतल बस्नै आएका हौँ, जानी कहाँ हो थाहा छैन। अब मेरो बुढाबाजेले सार्नुभयो, बुढाबाजे कहाँ हुनुहुन्छ, तर त्यसमा हामी बस्नु पाइरहेका छौँ, त्यही गौरवको कुरा हो। मलाई 2022 मा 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 2022
र विशेष गरेर जस्तै हामी चाहिँ वर पिपल स्वामी रोपेका चौताराहरूको चाहिँ संरक्षण वर पिपल स्वामी रोपेर संरक्षण गर्नु त झन् अतिशय धार्मिक रूपबाट ठुलो महत्त्व बोकेको चाहिँ छ। र विशेष गरेर हाम्रो धार्मिक पाठ पूजा आदिको कार्यक्रममा पनि आँप वर पिपल स्वामी डुम्रीको आवश्यक पर्दछ। र हामीले जब पूजा गर्छौँ पूजा गर्ने समयमा यो पञ्चपल्ल भनिन्छ यसलाई, र कलशभित्र राखेर पूजा गरेर अनि त्यसपछि त्यो जलले अभिषेक गरिदिइसकेपछि नवग्रहहरू पनि शान्ति हुन्छ, त्यो परिवारको कल्याण हुन्छ भन्ने हाम्रो मान्यता अनुसार हामीले पञ्चपल्ल आँपको पत्ता, वरको पत्ता, पिपलको पत्ता, डुम्री, पाखरी, समीको पत्ता, अनि दुबो, तुलसी पत्र, कुशहरू राखेर हामीले कलश पुजाएर हामीले अभिषेक गर्ने गर्दछौँ। यसको ठुलो महत्त्व छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 का वडा अध्यक्ष रामबहादुर गुरुङलाई कास्की प्रहरीले नियन्त्रणमा राखेको छ। अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले उहाँलाई बुधबार नियन्त्रणमा लिई हिरासतमा राखेको जनाएको छ। माछापुच्छ्रे 7 हरियाली टोलका अमृत भण्डारीलाई अभद्र व्यवहार गरेको आरोप वडा अध्यक्ष गुरुङलाई लागेको छ। खोराको मुख उपल्लो इदी खोला माछापुच्छ्रे सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष समेत रहनुभएका भण्डारीले कास्की प्रहरीमा उजुरी दिनुभएको थियो। 45 वर्षीय गुरुङ आफै प्रहरीकोमा उपस्थित भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभएको छ। बागलुङमा पौडी खेल्ने क्रममा खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। गलकोट नगरपालिका वडा नम्बर 11 को दरम खोलामा पौडी खेलेका ओखलढुङ्गाका 22 वर्षीय मिलन कार्कीको मृत्यु भएको हो। बेपत्ता भएको 2 घण्टापछि 4 किलोमिटर उनको शव भेटिएको प्रहरी नायब उपरीक्षक मदन केसीले बताउनुभयो। युवक केही समयदेखि निर्माणाधीन दरम खोला जलविद्युत आयोजनामा मजदुर गर्ने गर्थे। बचतकर्ताको उजुरीपछि प्रहरीले बेनीमा सञ्चालित शिवशिखर बहुउद्देश्यीय सहकारी विरुद्धको अनुसन्धान अगाडि बढाएको छ। बेनीस्थित न्यू रोडमा आफ्नै भवन मार्फत सेवा केन्द्र विस्तार गरी बचत सङ्कलन र लगानी दिँदै आएको सहकारी विगत 5 महिनादेखि बन्द छ। सहकारीका कर्मचारी र व्यवस्थापक 4 महिना यता सम्पर्कविहीन भएपछि बचतकर्ताको प्रहरीमा उजुरी दिएका थिए। सहकारी विभागको अनुसन्धान सम्बन्धी सिफारिस र केन्द्रीय अनुसन्धान ब्युरोबाट परिपत्र भएपछि अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक किरण लामाले जानकारी दिनुभयो। उहाँका अनुसार अन्य बचतकर्ताले पनि जाहेरी दिने क्रम बढेको छ। मध्यपुर ठिमी नगरपालिका 3 कौशलटार भक्तपुरमा दर्ता भएको शिवशिखर बहुउद्देश्यीय सहकारीले बेनीमा सदस्य सेवा केन्द्र विस्तार गरेको थियो। सुरुवातमा बचतकर्तालाई आकर्षक ब्याज दरको लोभमा करोडौं बचत सङ्कलन गरेको सहकारीले 5 महिना अघि आर्थिक सङ्कटमा रहेको सूचना प्रकाशित गरी कारोबार बन्द गरेको थियो। सहकारीले 1 वर्ष अघि न्यू रोडमा करिब 6 करोड 7 आना जग्गासहित घर खरिद गरेर शाखा सञ्चालन गर्दै आएको थियो। सहकारीले बचत फिर्ता नगरेको भन्दै बेनी नगरपालिकाको न्यायिक समितिमा समेत उजुरी परेको छ। नेपाली बजारमा बिहीबार सुनको मूल्य सामान्य बढेको छ। बुधबार प्रतितोला 200 रुपैयाँ बढेको सुनको मूल्य अघिल्लो दिनको तुलनामा प्रतितोला 100 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुन प्रतितोला 1,10,700 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,10,150 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबार छापावाल सुन प्रतितोला 1,10,600 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,10,050 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी बिहीबार चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रतितोला 1,395 रुपैयाँमा कारोबार भइरहेको छ।
आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्तीका अवसरमा तनहुमा भानु कप फुटबल प्रतियोगिता हुने भएको छ। जिल्लामै सर्वाधिक राशिको भानु कप फुटबल प्रतियोगितामा 40 टोलीको सहभागिता रहने भएको छ। भानु नगरपालिका 1 भन्सार स्थित भानु रङ्गशालामा हुन लागेको प्रतियोगितामा खेल्न 40 टोलीले नाम दर्ता गरेको प्रतियोगिताका संयोजक सुरेन्द्र श्रेष्ठले बताउनु भएको छ। भानु नगरपालिका स्थित भन्सार युवा परिवार, भीमसेन युवा क्लब, साल विसे युवा क्लबको आयोजनामा असार 29 गतेदेखि साउन 6 गतेसम्म फुटबल प्रतियोगिता हुने भएको हो। खेलमा म्यान अफ द म्याचलाई आकर्षक पुरस्कारको व्यवस्था गरिएको बताइएको छ। यस्तै भानु जयन्तीकै अवसरमा छेलो हान्ने र बाघचाल प्रतियोगिता पनि हुने भएको छ। अब मौसम समाचार। बिहिबार देशभर सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। कोशी र मध्य प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। देशको तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। परीक्षामा कुल 4,85,396 विद्यार्थीको सहभागिता। गण्डकी प्रदेशमा सवारी चालक अनुमति पत्रको अनलाइन भुक्तानीको सुरुवात। बिचौलियाको अन्त्य गर्ने उद्देश्य। पोखरा महानगरपालिकाबाट लेखनाथ नगरपालिकालाई छुट्याउनु पर्ने लेखनाथवासीको माग। महानगरमा गाविदा बजेट कम परेको गुनासो। मुस्ताङमा यस वर्ष स्याउको उत्पादन घट्ने आशंका। बोटमा कम फल लाग्दा किसान चिन्तित। र आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका अवसरमा तनहुमा भानु कप फुटबल प्रतियोगिता हुने, 40 टोलीको सहभागिता रहने। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।